बिहे नगरी बच्चा जन्माउँछु भनेपछि नायिका नम्रता सापकोटालाई गालीको ओहिरो। मोडल तथा नायिका नम्रता सापकोटा आफ्नै बोलीका कारण पुनः चर्चामा आएकी छिन्। News 24 को एक कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा उनको बोली चिप्लियो भनौँ या उनले दूरगामी सोच राखेरै यसो भनिन्, जुन बोलीले उनका प्रशंसक भने खुसी छैनन्। बिहे गरौँ जस्तो लाग्छ कि लाग्दैन भनेर प्रस्तोताले प्रश्न गर्दा उनले बच्चा पाउँचै लागेको छ भनेर उत्तर दिन्छिन्। प्रस्तोताले बिहे गरेर कि बिहे नगरी भन्ने प्रश्न थप्दा नम्रताले जे पनि हुनसक्छ भन्दै समाज परिवर्तन आफैबाट गर्नुपर्ने तर्क गर्दै बिहे नगरी सन्तान जन्माउने इच्छा जाहेर गर्छिन्। समाजमा सिङ्गल मम भन्ने अवधारणा आउँदै गरेको बताउने नम्रता आफूलाई बिहे नगरी बच्चा पाउने रहर लागेको भनाइ राख्छिन्। अहिले विवाह चाहदिन तर बच्चा चाहिँ अहिले चाहन्छु भनेर अझै उनले प्रश्न पार्ने कोसिस गर्छिन्। 3-4 वर्षभित्रमा मेरो विवाह भएन भने म बच्चा चाहिँ पाउँछु होला, उनले अन्तर्वार्तामा यसै भनेकी छिन्। घरमा बुबा आमासँग पनि यस बारेमा सल्लाह भएको नायिका तथा मोडल नम्रताले बताएकी छिन्। सामाजिक सञ्जाल फेसबुक पेजमा उनले आफ्नो अन्तर्वार्ताको लिङ्क पनि सेयर गरेकी छिन्। 388,000 फलोअर्स रहेको पेजबाट कार्यक्रम सेयर गरेपछि नम्रतालाई फ्यानको पोजिटिभ भन्दा नेगेटिभ कमेन्ट धेरै आएका छन्। मोहनदास काफले लेख्छन्, अराजक समाजवाद र अधिकारको नाममा कलङ्क फैलाउनु गलत हो। युरोप लगायत फिलिपिन्समा जस्तो सिङ्गल मम भन्ने अवधारणामा आवाज उठाउनु भयो होला, साउदी अरब जस्तो ठाउँमा जन्मेको भए राम्रो हुने थियो। समाजमा यस्ता गलत अवधारणा पैदा गर्नु समाजलाई अधोगतितर्फ लैजानु हो भन्दै लेख्छन्। यता कृष्णगिरी, हिन्दू नारीमा अलि मर्म र भावना विपरीत हो, सक्छौ विवाह गर सक्दैनौ सिङ्गल बस भन्दै सुझाव दिन्छन् भने अधिकांशले यो छाडापन भएको भन्दै कमेन्ट गरेका छन् र कतिपयले चाहिँ आफ्नो इच्छाअनुसार अगाडि बढ्न मिल्ने भन्दै त्यसो गरे नौलो प्रयास हुने पनि बताएका छन्। तपाईँलाई चाहिँ नायिका नम्रताको विचार कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला।